ओके हेलो फ्रेन्ड्स, तपाईँलाई नेपाली ब्लगर युट्युब च्यानलका एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईँलाई मैले एफिलिएट मार्केटिङबाट तपाईँले कसरी अर्निङ गर्न सक्नुहुन्छ विथ प्रुफ देखाउने छु। मतलब मैले कसरी अर्निङ गरेँ त मेरो अर्निङ प्रुफ पनि तपाईँलाई देखाउने छु। र निकाल्नका लागि तपाईँले एकदमै सिम्पल, यो सबै काम नेपालबाटै हुन्छ। तपाईँलाई कुनै पनि स्पेशल अब कार्डहरू भयो, अब डकुमेन्ट भेरिफिकेसन यस्तो केही पनि नै आवश्यकता पर्दैन। जस्ट सिम्पल तपाईँको हातमा मोबाइल छ भने तपाईँले आफ्नो मोबाइल फोनबाट नै यसलाई स्टार्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँको कम्प्युटर छ भने त्योबाट नि तपाईँले आनन्दले गर्न सक्नुहुन्छ कामलाई। र यो भिडियोमा चाहिँ तपाईँलाई मैले सुरुमा चाहिँ एफिलिएट मार्केटिङबाट कसरी अर्निङ गरिन्छ, पहिला सुरु पेमेन्ट प्रुफ देखाएर एफिलिएट मार्केटिङबाट कसरी अर्निङ गरिन्छ त्यो बुझाएर र तपाईँलाई मैले पुरै एउटा डिटेलसहित यो भिडियोमा बताउने छु। र मैले योभन्दा अगाडि नै एउटा भिडियो बनाइसकेको छु यो रिलेटेड, सो त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, गएर हेर्नु होला। र साइडमा एउटा रातो बटन छ सब्सक्राइब लेखेको, त्यसलाई चाहिँ क्लिक गर्नु होला अवश्य पनि, किनकि हामी यस्तै अनलाइनबाट अर्निङ गर्ने धेरै वेहरूको बारेमा लिएर आउने गर्दछौँ भिडियो। र तपाईँलाई आजको यो भिडियो चाहिँ एकदमै राम्रो लाग्नेवाला छ, सो लास्टसम्म अवश्य हेर्नु होला। लेट्स बिगिन द भिडियो। ओके, तपाईँ मेरो कम्प्युटर स्क्रिनमा आइसक्नु भएको छ। पहिला सुरुमा तपाईँलाई भिडियो अगाडि लगेर देखाउनुभन्दा अगाडि मैले तपाईँलाई एउटा भिडियो देखाउँछु यहाँनिर। ओके, मैले एफिलिएट मार्केटिङ नेपालबाट 500 देखि 50,000 सम्म भनेर एउटा लेखेर एउटा भिडियोको थम्बनेल छ। यो भिडियो गएर अवश्य नै हेर्नु होला, किनकि यसमा मैले अलिकति जुन बेसिक कुराहरू हुन्छ त्यो तपाईँलाई बुझाइसकेको छु। यदि तपाईँले यो बुझ्न बाँकी छ भने चाहिँ अवश्य नै यो गरेर यो भिडियोलाई हेर्नु होला। अब म तपाईँलाई अगाडि देखाउँछु, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एभाइलेबल कमिसन ब्यालेन्समा 4,078 रुपियाँ छ। मतलब तपाईँको जम्मा यहाँनिर यो पनि हेर्नु, तपाईँले क्लिक्स भनेको मेरो टोटल भिजिट भएको छ। मैले यो लिङ्क जहाँ पनि सेयर गरेको छु मेरो यो एफिलिएट लिङ्क, यो एफिलिएट लिङ्कबाट मलाई टोटल यहाँनिर क्लिक्स यो मेरो लिङ्कमा क्लिक आएको छ 217, तर साइनअप कति छ जम्मा 3 जम्मा 3 र कन्भर्जन छ 1.38%। मतलब यतिमा 3 जनाले मात्र मैले देखाएको प्रोडक्ट किनेको छ। र जम्मा 3 जनाले प्रोडक्ट किन्दाखेरि मेरो लिङ्कबाट मलाई कमिसन आएको छ 4,000 रुपियाँ, जुन चाहिँ मैले आनन्दले आफ्नो इसेवा अथवा ब्याङ्क एकाउन्टमा विथड्र गर्न सक्छु। र तपाईँको यसको मिनिमम विथड्र लिमिट 1,000 को छ होइन, तपाईँलाई म अलिकति अगाडि पनि देखाइदिन्छु है। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मलाई एउटा सेलबाट 4,000 रुपियाँ पनि भएको छ, एउटा सेयरबाट मलाई यो चाहिँ पेन्डिङमा छ मेरो 100 रुपियाँ। खासमा भन्ने हो भने मेरो जम्मा 2 सेलमा नै हो मेरो यति अर्निङ भएको होइन। सो यहाँनिर चाहिँ यो डिस्काउन्टेड प्राइसमा मैले सेल गरेको थिएँ। र मैले कसरी युज गर्छु, मैले के टेक्निक युज गर्छु यसमा म अगाडि लगेर बुझाउँछु, तपाईँले पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, हाइएस्ट कमिसन पेड हो, 20% कमिसन तपाईँले पाउनुहुन्छ। डोमेन होस्टिङ जे पनि तपाईँले बेच्नुहुन्छ एकदम मजाले 20% कमिसन तपाईँले कमाउन सक्नुहुन्छ। तर अलिकति ट्रिक छ, अलिकति झन्झटिलो त अवश्य नै हुन्छ, तर झन्झट भन्दा पनि तपाईँले आफैले काम गर्नुपर्छ। यसमा एक सेल गर्नुभयो मिनिमम तपाईँले 400 देखि लिएर 500 रुपिस तपाईँले एक सेलमा मिनिमम कमाउनुहुन्छ, त्योभन्दा कम हुँदैन। तपाईँको ढुक्काउनुहोस्, अगाडि लगेर भिडियोमा देखाउने छु। ओके, मेरो यो छ होइन। अब म यसमा के गर्छु, मैले अब टेक्निक तपाईँको यसमा चाहिँ के छ भन्दा यसको जोइनिङ लिमिटेसनहरू अथवा जोइनिङको लागि भन्ने एउटा लिङ्क छ। तपाईँले यो लिङ्क कसैले दियो तपाईँलाई भने यो लिङ्कबाट तपाईँ जानुहुन्छ, जोइन गर्नुहुन्छ। तर तपाईँले यो लिङ्कबाट डाइरेक्ट गरेर तपाईँले चाहिँ परचेज गर्नु भएन भने तपाईँलाई कमिसन केही पनि कसैले परचेज गरेर नि तपाईँको भने आउँदैन। तर यो लिङ्कबाट गएर डाइरेक्ट उसले कुनै पनि होस्टिङ डोमेनलाई गर्छ भने किन्छ भने त्योबाट आउँछ। अब तपाईँले के गर्नु सुन्नु, अब तपाईँले दिएको लिङ्कबाट अरूले जोइन नगर्न सक्छ। यसको लागि तपाईँले एउटा अफर टेम्प्लेट बनाउनु। अफर टेम्प्लेट कस्तोलाई भनिन्छ भन्दा तपाईँले सिम्पल आफ्नो फोटोसपमा जानु अथवा मोबाइलको कुनै पनि एउटा फोटो क्रिएसन गर्ने एप्लिकेसनहरूमा जानु, र त्यसपछि गएर एकदमै चिपेस्ट होस्टिङ भनेर तपाईँले एउटा हुन्छ नि बनाउनु, डोमेन होस्टिङको बनाउनु प्याकेजहरू, जुन चाहिँ यहाँनिर सर्भिसमा तपाईँ जान सक्नुहुन्छ। ओके, यहाँनिर होस्टिङ प्याकेज छ, म यसमा जान्छु सुरुमा, किनकि होस्टिङ सेलिङमा नै पाइन्छ हामीले कमिसन म्याक्सिमम यसमा। र तपाईँले हेर्न सक्नुहुन्छ अब एउटा छ यहाँनिर अनलिमिटेड होस्टिङ प्लान छ, र यसमा चाहिँ 1,600 रुपियाँ एन्युअली छ है। तपाईँले 1,600 रुपियाँको होस्टिङलाई तपाईँले बेच्न सक्नुहुन्छ 1,600मा नै। र तपाईँले के गर्नु, म तपाईँलाई होस्टिङ किनिदिन्छु भन्नु तपाईँले होइन, आफूलाई अब ट्रस्ट बिल्ड गर्न त तपाईँले सक्नुपर्छ। र तपाईँले त्यो यदि कोही तपाईँको डिस्क्रिप्सनमा आउँछ भने तल अथवा तपाईँको कमेन्टमा आउँछ, जहाँसुकै आउँछ, तपाईँले आफ्नो लिङ्क प्रोभाइड गर्नु, एउटा मेथड। र अब लिङ्क प्रोभाइड गर्नुभयो भने तपाईँले एउटा म तपाईँलाई देखाउँछु। यहाँनिर एउटा छ 19,000 को होस्टिङ, 19,979 को होस्टिङ छ। यो होस्टिङ तपाईँले बेच्न सक्नुभयो भने तपाईँलाई 4,000 रुपियाँ कमिसन आउँछ। अब तपाईँले अब अर्को एउटा छ बिजनेस प्लान होस्टिङ, जुन चाहिँ 5,000 एन्युअली छ। तपाईँले 5,000 को होस्टिङ बेच्नुभयो भने तपाईँले 5,000 को 20% तपाईँले पाउनुहुन्छ। एकदमै 1,000 रुपियाँ तपाईँको भइहाल्यो यहाँ पनि। र यसरी जुनसुकै होस्टिङ प्लानहरू तपाईँले सेल गर्नुहुन्छ त्यसमा तपाईँलाई चाहिँ 20% रिटर्न तपाईँले पाउनुहुन्छ। र तपाईँहरूलाई यदि तपाईँहरू होस्टिङ किन्न चाहनुहुन्छ, यदि तपाईँ डोमेन किन्न चाहनुहुन्छ भने तपाईँले मलाई एकचोटि इन्स्टाग्राममा म्यासेज गर्नु होला होइन। मैले लिङ्क त राखिदिएको नै छु, तपाईँले यो प्लानमा त पाउनुहुन्छ, त्योबाट त मलाई मात्रै कमिसन हुन्छ। सो तपाईँलाई लाग्न सक्छ हामीले तपाईँबाट किनेर के फाइदा हुन्छ। यदि सुन्नु होला एकदम ध्यान दिएर, यदि तपाईँहरू यहाँ मध्येको कुनै पनि होस्टिङ प्लान तपाईँहरू पर्चेज गर्न चाहनुहुन्छ
भने तपाईँले मलाई एकचोटि इन्स्टाग्राममा म्यासेज गर्नु, मलाई होस्टिङ चाहियो, कुन चाहिँ प्लान चाहियो आएर हेर्नु। पहिला मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, यो आएर हेर्नु। र तपाईँले यदि मलाई यो होस्टिङ प्लान चाहियो भन्नुहुन्छ भने तपाईँले एकाउन्ट सेकाउन्ट केही क्रिएट गर्न पाइँदैन। तपाईँ सुरुमा आएर मलाई आएर कन्ट्याक्ट गर्नु। सुरुमा तपाईँले मलाई एउटा इमेल आइडी तपाईँको प्रोभाइड गर्नुपर्छ। ब्रान्ड न्यू हुँदा केही फरक पर्दैन, इमेल आइडी। र तपाईँले मलाई चाहिँ यसको तपाईँलाई प्रत्येकमा डिस्काउन्ट 10% को म एडिसनल दिनेछु। मतलब 10% को डिस्काउन्ट त तपाईँले डाइरेक्ट डिस्काउन्ट नै पाउनुहुन्छ 10% को। सो म तपाईँलाई त्यहाँ नै 10% डिस्काउन्टैको गरिदिन्छु। मेरो कमिसनबाट मैले दिन लागेको नि होइन, केही पनि होइन। सिम्पल तपाईँलाई चाहिँ म तपाईँहरू जो पनि अब तपाईँले बाई गर्नुहुन्छ भन्दा एनुअली यहाँको 1600 पर्छ भने तपाईँले यो 1600 को 10% 160 रुपियाँ तपाईँले छुट पाउनुहुन्छ। अब तपाईँले यसमा आएर तपाईँको 10% भन्नुहुन्छ भने तपाईँले 2000 रुपियाँ यो होस्टिङ किन्नुहुन्छ भने तपाईँले यसमा 2000 रुपियाँ तपाईँले छुट पाउनुहुन्छ। जुनसुकैमा पनि 10% एकदम डाइरेक्ट डिस्काउन्ट तपाईँले पाउनुहुन्छ है। त्यो चाहिँ मलाई इन्स्टाग्राममा म्यासेज गर्नु। अब मैले योबाट तपाईँलाई सपोज कसैले आएर तपाईँको यो किन्यो भने तपाईँले तलपट्टि लास्टमा जानुपर्छ, यहाँनिर एफिलिएट लेखेको हुन्छ कम्पनीको अन्डरमा। सो एफिलिएटमा जानु। यो एफिलिएटमा आइसकेपछि तपाईँले चाहिँ यहाँनिर लिङ्क पाउनुहुन्छ। यसको लिङ्क मैले यो लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँले जोइन गर्न सक्नुहुन्छ। यसमा एकदमै भनौँ एकदमै ट्रस्टेड छ क्या, तपाईँलाई त्यस्तो नदिने उ गर्ने हुँदैन। तपाईँले यहाँ जसले नि होस्टिङ किन्छ उसले इसेवा, आइएमई पे, खल्ती अथवा ब्याङ्क ट्रान्सफर एकदमै अथवा तपाईँको ब्याङ्कमा गएर डिपोजिट भयो सबै जे मेथडबाट पे गर्दा नि तपाईँले पाउनुहुन्छ। र नेपाली होस्टिङ कम्पनी हो। सो कुनै पनि टेन्सन छैन, तपाईँले एकदम फोन गरेर कन्ट्याक्ट गरेर उनीहरूसित मजाले तपाईँले केही बारेमा बुझ्न, केही तपाईँको वेबसाइटमा प्रब्लम भयो भने एकदमै सपोर्टिभ छ। म आफैले पनि मेरो पनि करेन्टली रहन्छ, मेरो सर्भिसहरू पनि 2टा रहन्छ। यसमा 2वटा मैले होस्टिङ किनिसकेको छु मैले पनि। र अब यसमा मैले भनिहालेँ अब यसलाई विथड्र गरेर देखाउँछु म तपाईँलाई। मसित अहिले 4000 रुपियाँ छ। सो विथड्र पनि त गर्नु पऱ्यो हामीले होइन, 1000 भन्दा माथि भइसक्यो विथड्र गर्न पाइन्छ। र तपाईँको जसले पनि यहाँ किन्छ नि यो एक्टिभ भइसकेको चाहिँ तपाईँको कमिसन आउँछ। तर यो कमिसन आउनसाथ तपाईँको सुरुमा गएर कमिसन पेन्डिङ जुन कमिसन हुन्छ त्यो चाहिँ म्याच्योर हुनको लागि पेन्डिङमा बस्छ। र त्यो पेन्डिङमा 1 महिनाको लागि बस्छ। मतलब आज 1 गते कसैले तपाईँको लिङ्कबाट डोमेन पर्चेस गर्यो भने अर्को 1 गते चाहिँ तपाईँको त्यो पेमेन्ट चाहिँ यहाँबाट रिलिज भएर यहाँ जान्छ। मैले त्यही भएर चाहिँ अलिकति टाइम वेट गरेर राखेको तपाईँहरूलाई यो देखाउनलाई चाहिँ मैले यो ठ्याक्क ब्यालेन्समा आएपछि। सो रिक्वेस्ट विथड्रल गर्छु म। र सिम्पल यति गरिसकेपछि चाहिँ मलाई यहाँनिर चाहिँ अगाडिपट्टि ओके यो रिक्वेस्ट विथड्र हेज बिन सबमिटेड यु विल बी कन्ट्याक्ट सर्टली। अब मलाई चाहिँ केही क्षणमा यिनीहरूले कन्ट्याक्ट गर्छ भनेको छ। अब मैले केही पनि गर्न पर्दैन, सिम्पल ओके। अब तपाईँले चाहिँ यहाँनिर होइन जब मैले अलिकति भिडियो छुटाएँ बिचमा, सो मैले पछि रेकर्ड गर्दैछु। र यहाँनिर सपोर्टमा जानुपर्छ है। तपाईँले यहाँ जब विथड्र गर्नुहुन्छ रिक्वेस्ट हुन्छ त्यसपछि सपोर्टमा जानु। एकछिनमा तपाईँलाई ओपन टिकट छ अथवा माई टिकट्स भन्ने छ, माई टिकट्समा जानुपर्छ। किनकि यहाँनिर एउटा चाहिँ अटोमेटिक ओपन भएर बसेको हुन्छ विथड्रल रिक्वेस्ट भनेर। सो यहाँनिर एन्सर यहाँनिरले मलाई एन्सर पनि गरिसकेको छ। डिपोजिट क्लोज यो मै रिप्लाई रिओपन इट भनेको छ, रिओपनको लागि एप्लाई गर भनेको छ। ओके म यहाँनिर अब म रिप्लाईलाई एड गर्छु यहाँनिर। सो रिप्लाई गर्नको लागि चाहिँ मैले अब यहाँनिर इसेवा आइडी मलाई यिनीहरूले के भनेको छ भने गेट पेमेन्ट क्विक पेमेन्टको लागि इसेवा प्रिफर गर्छौँ हामी भनेको छ, इसेवा भनेको छ। सो ओके म इसेवाको मेरो आइडी यहाँ लेखिदिन्छु। ओके म इसेवा नेम लेख्छु पहिला सुरु म यहाँ, किनकि आफ्नो डिटेल पुरा दिनुपर्छ। र इसेवा आइडी यो रहेको छ, मैले इसेवा आइडी लेखेँ। र त्यसपछि गएर म यहाँनिर इसेवा नेम लेख्न पर्ने। यसलाई म यहाँनिर इसेवा आइडी लेखिदिएँ मैले। ओके इसेवा आइडी। अब इसेवा नेम मेरो अमित पन्त नै छ, पन्त छ। म यसरी लेखिदिन्छु। अनि त्यसपछि गएर म यसलाई चाहिँ अब यहाँनिर तपाईँले बोल्ड गरिदिनु पनि सक्नुहुन्छ, जे पनि तपाईँको इच्छा है, त्यो पनि पर्दैन, त्यही पनि नगर्दा नि हुन्छ। यति लेखिसकेपछि होइन तपाईँले चाहिँ यो चट भइसक्यो होइन, अब तपाईँको रेडी भइसक्यो। अमित पन्त यो रिप्लाई गरेको छ विथड्र टिकटको चाहिँ मेरो के को छ टिकट, थ्याङ्क्स फर होइन हाउ यु वान्ट टु गेट पेड सेन्ड मेरो डिटेल भनेको छ, वी प्रिफर इसेवा फर क्विक पेमेन्ट भनेको छ। ओके म यहाँनिर यसलाई चाहिँ सबमिट गरिदिन्छु। सिम्पल मैले यसलाई चाहिँ सबमिट गरिदिइसकेँ मैले मेरो यहाँनिर। अब मलाई चाहिँ अब एकछिनमा केहीमा चाहिँ होइन केही क्षणमा मलाई चाहिँ मेरो इसेवामा चाहिँ अब यहाँबाट चाहिँ पेमेन्ट रिसिभ हुन्छ। र म पेमेन्ट रिसिभको चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा अलिकति यसको बारेमा अझ डिटेलमा म तपाईँलाई पोस्टरहरू बनाएर पनि दिन्छु, कसरी गर्न सकिन्छ डिटेलमा बताउँदैछु। यति नै थियो, यति नै हो तपाईँले गर्ने पनि। अब लिङ्क सेयर गर्ने कसरी त अब तपाईँलाई मैले भनिरहनु पर्दैन। तपाईँ फोटोसप युज गर्नुहुन्छ अथवा के युज गर्नुहुन्छ तपाईँले आएर अझ गर्नु। तपाईँहरू मध्येबाट जसले पनि म एउटा तपाईँलाई अझ एउटा अर्को अफर दिन्छु, मैले 10% डिस्काउन्ट दिन्छु भनेको छु तपाईँहरूलाई होइन। यदि तपाईँहरूले मलाई आएर चाहिँ होइन यहाँबाट कुनै पनि टाइपको होस्टिङ तपाईँले एउटा खरिद गर्नुहुन्छ भने होइन, तपाईँहरूले आफ्नो लागि खरिद गर्नु अथवा अर्कोको लागि खरिद गरिदिनु, तपाईँहरूले अथवा मेरैबाट त्यो 10% डिस्काउन्ट लिएर खरिद गर्नुहुन्छ भने पनि तपाईँलाई म एउटा
टेक्निक दिन्छु जुनको सहायताले तपाईँले अरू 10% तपाईँले चाहिँ जसलाई पनि दिलाउन सक्नुहुन्छ र तपाईँले अरूलाई 10% डिस्काउन्ट दिँदै हुनुहुन्छ र तपाईँले 20% पाउनुहुन्छ भने त फ्ल्याट 30% को डिस्काउन्ट हुन्छ योबाट र 10% तपाईँलाई यदि फ्ल्याट डिस्काउन्ट चाहिन्छ भने डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नु होला इन्स्टाग्राम आइडी डिस्क्रिप्सनमा छ ओके जानु कन्ट्याक्ट गर्नु अब योबाट चाहिँ अर्निङ गर्न सकिन्छ एकदमै मजेदार छ हैन रियल हो कुनै पनि उ छैन फेक छैन तपाईँले यहाँनिर एफिलिएटमा गएर चेक गर्न सक्नुहुन्छ भनेर अवेलेबल कमिसन छ मैले रिक्वेस्ट गरिसकेको छु मलाई एकछिन कन्ट्याक्ट हुन्छ भनेर छ सिम्पल मैले केही गर्नु पर्दैन अथवा तपाईँले यहाँनिर यो विथड्रलको लागि छ भने तपाईँले यहाँनिर सपोर्ट भन्ने हुन्छ या स्पिक भन्ने हुन्छ यो यहाँनिर जान्ने ट्याग लाएर कन्ट्याक्ट हान्ने विथड्र गर्ने मजेदार छ विथड्र गर्न सकिन्छ र म तपाईँलाई अब यो एफिलिएटको भइहाल्यो होइन अब एउटा भिडियो चाहिँ मैले कपी एन्ड पेस्ट जब रिलेटेड लिएर आउँदैछु 100% काम गर्ने र म पेमेन्ट प्रुफ पनि देखाइदिन्छु त्यसमा नि तपाईँलाई कुनै पनि टेन्सन छैन होइन जस्ट उठाउने हाल्ने अर्को ठाउँमा त्यो जबको यदि भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला फटाफट र तपाईँलाई अब अर्कोमा चाहिँ म होस्टिङ र डोमिनको त भयो योभन्दा रिलेटेड हामीले चाहिँ एफिलिएट मार्केटिङ नेपालमा गर्न सकिने मैले विदेशको किन देखाइरहेको छैन एमाजनहरूबाट गर्न सकिन्छ तर तपाईँलाई सेलमा कमिसन पनि राम्रो हुन्छ तर एउटा कुरो के समस्या हुन्छ विथड्र पेमेन्टमा प्रब्लम हुन्छ सेलिङको लागि हामीले खर्चहरू गर्नुपर्छ धेरै केही पर्दैन यसमा तपाईँले नेपालीमा बोल्न जानेको मान्छेले मजाले यो सेल गर्न सक्छ र नेपालको मलाई लाग्छ होस्टिङमा यतिको कमिसन सायद कसैले दिँदैन होला है मैले चाहिँ थाहा पाएको छैन अहिलेसम्म अब तपाईँहरू कसैले थाहा पाउनु भएको छ भने कमेन्ट गर्नु होला कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु लाइक गर्नु भिडियोलाई च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई इनेबल गर्नु र अरू हाम्रो 2वटा च्यानलहरू पनि छ मैले भनिरहेको छु होम पेजमा जानु त्यहाँ गएर भिजिट गर्नु सब्सक्राइब गर्न सक्नुहुन्छ हेभ अ गुड टाइम जय नेपाल